नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा हामी समसामयिक उद्योग व्यापार व्यवसायको अवस्थाको बारेमा चर्चा गर्नेछौँ र हामीका धेरै व्यापार व्यवसायहरू छन्। ती सबै व्यापार व्यवसायहरू करको दायरामा आएनन् कि अथवा व्यापार व्यवसायमा जोडिएका भन्सार कर राजस्व लगायतका विषयमा आज हामी बहस केन्द्रित गर्नेछौँ। आज हामीसँग नेपाल व्यापार सङ्घका अध्यक्ष कुमार कार्की हुनुहुन्छ। उहाँ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। त्यसगरी विभिन्न व्यावसायिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ र नेपाल चिन व्यापारसँग पनि आबद्ध हुनुहुन्छ। यहाँ विभिन्न व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ होइन? यो अहिले पछिल्लो पटक नेपालमा व्यापार व्यवसायको अवस्था के छ? अहिले यो पछिल्लो पटक व्यवसायको अवस्था अलिक खसेको छ। अब व्यवसाय यो जस्तो चिनको व्यापार भन्नुहुन्छ भने चिनको व्यापार व्यवसायमा जुन त जुन हाम्रो 2072 सालमा भूकम्पले ठुलो क्षति पुर्यायो, त्यस पश्चात भूकम्पले क्षति पुर्याए पश्चात तात्पानी नाका बन्द भयो। तात्पानी नाका बन्द भएपछि केरुङको नाका खोल्यो, एउटै नाका चिनको एउटै नाका केरुङ नाका रह्यो। केरुङ नाकामा चाहिँ व्यवसायहरू त्यहाँ जान पाएनन्, केरुङसम्म जान पास दिएन, वान डे पास पनि दिएन र त्यहाँ चाहिँ तपाईँको पासपोर्ट पनि दिएको छैन र त्यहाँ चाहिँ तपाईँको चाहिँ पासपोर्ट पनि नदिने, वान डे पास पनि नदिने र त्यहाँको चाहिँ हाम्रो आफ्नो सामान जाँच गर्न हेर्न जाँच पडताल गर्न त्यहाँ चाहिँ तपाईँ चाहिँ आफ्नो सामान टुटी फुटेको हेर्न जान पैसा पहिल्यै पठाइसकेको हुन्छ, त्यो केही पनि जान चाहिँ एकदम अन्धकारको अवस्था रह्यो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जुन चाइनाबाट आउनुपर्ने, चाइनाको नाकाबाट चिनको नाकाबाट खानुपर्ने हुनुपर्ने बेनिफिट हो, त्यो व्यवसायहरूले कुनै पनि त्यो बेनिफिट भएको र चाहिँ नाका खोलेको अनुभूति गर्न पाएका छैनन्। 72 सालको भूकम्प गएपछि तात्पानी नाका किन खुल्न सकिरहेको छैन? तात्पानी नाका खुल्नु पर्यो, यत्रो ऐतिहासिक लिच्छवी कालदेखि चाहिँ चलिआएको नाका र काठमाडौँ र चाहिँ त्यो टिबेट बिचमा यति लामो हजारौँ हजार वर्ष पहिलेदेखिको व्यापार, जस्तो साटासारको व्यवस्था, बाटर सिस्टमको व्यापार, त्यहाँबाट चिनीबाट चिया ल्याउने, भेडा चिया ल्याउने, नुन ल्याएर खाने, यहाँबाट चामल लाने, दाल लाने, चिउरा लाने, त्यस्तो साटासारको त्यहाँबाट गलैँचा ल्याउने, माथिबाट यताबाट पनि यहाँबाट पनि यहाँ बनेका कपडाहरू लिएर जाने, त्यस्तो चाहिँ व्यापारलाई अहिले व्यापार भएको थियो र त्यस्तो व्यापारी नाका अहिले आएर ठप्प चाहिँ तात्पानी नाका बन्द भयो। त्यो किन भयो भने हाम्रो कुटनीति नाका चिनियाहरूले किन खुलाउन पहल नगरेको होला जस्तो लाग्छ यहाँहरू? अब आज यही उद्योग व्यापार हुनुहुन्छ, भेटघाट गर्नुभयो होला, दूतावास जानुभयो होला, हामी गएको छौँ, धेरैपल्ट यहाँका उच्च स्तरीय वार्ताहरू भए पनि भएका छन्। उच्च स्तरीय वार्तामा त्यहाँबाट चाइनाबाट आउने सबै डेलिगेसनहरूलाई मार हामीले जाने डेलिगेसनहरूमा हामीले यहाँको चाहिँ चिनका राजदूत समयसम्म पनि सम्मबाट त्यो कुरा पुर्याएका छौँ, तर हाम्रो पहुँच कम भइरहेको छ, त्यो कुरा उहाँलाई बुझाउन सकिरहेको छैनौँ र हामीलाई एकदम भूपरिवेशी देश नेपाल, यस्तोमा पनि यस्तो चलिआएको नाका एकैपल्ट बन्द गर्दाखेरि चाहिँ ठुलो समस्या भएको छ। यो चाहिँ यस्तो हुनु नपर्ने हो, यो चाहिँ ठुलो विकराल समस्या भएको छ। तात्पानी नाका अहिले खोलिन्छ भनिन्छ, धेरै पटक खोलिने कुराहरू आउँछ, खोल्ने कुरा आउँछ, फेरि खोलिँदैन। यो चाहिँ तात्पानी नाका बन्द हुनु र केरुङ नाकामा सहज किसिमबाट वातावरणबाट व्यवसायीहरूले व्यापार गर्न नपाउनु हाम्रो चाहिँ हामी व्यवसायीहरूको लागि ठुलो चाहिँ एउटा चाहिँ समस्याको विषय बनेको छ। केरुङ नाकामा के अप्ठ्यारो छ? केरुङ नाकामा त्यहाँ व्यवसायीहरूलाई वान डे पास दिएको छैन। वान डे भनेको त्यहाँ जाने आउने पास दिनु पर्थ्यो, तातोपानी नाकामा त्यस्तो थियो, जाने आउने पास दिएको थियो, जाने आउनेलाई त्यहाँको नेपालको इमिग्रेसनले पास इस्यु गर्थ्यो, नेपालको इस्युले पास दिएपछि एउटा नाम नम्बर फोन नम्बर नागरिकता राखेर एउटा एड्रेस लिएर उसले त्यो इस्यु गरेपछि वान डे पास दिन्थ्यो तातोपानी नाकाबाट खासासम्म जानेर खासाबाट सामान लोड गरेर ल्याउनलाई त्यो सुविधा दिएको थियो। केरुङ नाकामा तपाईँको रसुवा जिल्लाको भन्दा बाहेकको यो 74 जिल्ला काठमाडौँको व्यवसायहरू कुनै पनि जिल्लाको व्यवसायहरूलाई जान दिएको छैन, त्यहाँ टेक्न दिएको छैन र समस्या भएको छ। र अर्को भिसा पनि दिएको छैन, भिसा दिनुपर्ने हो, भिसामा संसारभरि जान दिइरहेको छ, चिनले होल चिनभरि जान दिइरहेको छ, तर त्यहाँ चाहिँ त्यो केरुङको नाकामा जान दिएको छैन। केरुङमा सानो एउटा चाहिँ सानो भ्याली जस्तो चाहिँ एउटा ठाउँ छ, त्यहाँ चाहिँ सामानहरू गर्ने ल्याउने पछि रेल पनि त्यहीँ आइपुग्ने ठाउँ त्यही नै हो, कि रेल आउँछ भन्दा अहिले जुन मिडियाहरूले दिइरहेको छ त्यो पनि त्यही हो, त्यसले गर्दा रेल आउने ठाउँसम्म त्यहाँसम्म जानिएको छैन। त्यसले गर्दा हाम्रा सामानहरू त्यहाँ चाहिँ अलपत्र हुने, टुटफुट हुने, समस्या हुने, गाडीहरू ठोकिने, बिग्रिने, नयाँ ड्राइभरलाई त्यहाँ सामान गाडीतिर पठाउनु पर्ने र गाडी दिँदाखेरि गाडी 15
फेरि 25 किलोमिटर बाटोमा 15,000 पैसा त्यहाँ बुझाउनु पर्ने, यस्तो किसिमको ठुलो चाहिँ समस्या, महँगी चाहिँ एकदमै समस्या भएको छ। यहाँहरूले उद्योगिक व्यवसायहरूले चाहिँ गुनासो गर्दै आउनु भएको छ होइन, र चिनले तात्पानी नाका खुलाउन पहल नगर्नु, केरुङ नाका खुलाउनलाई पहल गर्नु कारण चाहिँ के थियो होला? केरुङ नाका खोल्ने यो चाहिँ कुरा अब चिनको कुराहरू चाहिँ अब चिनका ठुलो धेरै डेलिगेसनहरूमा चाहिँ पनि हामीले भनेका छौँ। अब त्यो खास कारण चाहिँ उहाँहरूलाई थाहा होला, हामीले यो कुरा चाहिँ यो कुरामा त्यहाँ चिन केरुङ चाहिँ अलिकति ठाउँ चाहिँ समथर छ, तर भौगोलिक हिसाबमा हेर्ने भने अति ठन्डा ठाउँ छ, ठन्डा चिसो छ, त्यहाँ आइस जमी बस्छ। त्यहाँ हरेकमा तातपानी नाका के विवाद पनि पर्यो भन्सारको विषयमा होइन, र त्यहाँ तातपानी नाकाबाट सामान ओसार प्रसार गर्ने कुरामा के अनियमितताहरू पनि भयो, र केही तस्करीका सामानहरू भित्रिए भन्ने कुरा पनि छ। तातपानी नाका विवाद पनि पर्या हो नि होइन? तातपानी नाका त्यो त तपाईँ चाहिँ अब चाहिँ एयरपोर्ट नाकामा तपाईँ चाहिँ त्यहाँबाट तस्करी हुन्छ भने एयरपोर्टै बन्द गरेर मिल्छ र त्यो त मिल्दैन नि। तातपानी नाका विवाद भयो त्यो सरकारले कन्ट्रोल गर्नुपर्ने, ती मान्छेहरूलाई करको दायरामा ल्याउने, के अरे उसको दायरामा ल्याउने, त्यो तस्करीहरूलाई दायरामा ल्याउने त त्यहाँको पुलिस प्रशासन त्यहाँको सरकारको काम हो नि, तर सोझो सिधा काम गर्ने ट्याक्स दिने भन्दा दिने आज भन्सार पनि त अरबौँ पैसा उठिरहेको छ नि, त्यो राम्रो कुरो चाहिँ अब किन आइरहेको हुँदैन? त्यो अरबौँ राष्ट्रतिर देश चलिरहेको छ नि त, त्यो कुराहरूलाई पनि त हेर्नु पऱ्यो भने एकाध मान्छेले त तपाईँ चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ नराम्रो काम गरे भन्दैमा त्यो नाकै बन्द हुने स्थिति, त्यस्तो त राज्यले त्यस्तो गर्न हुँदैन। अब चाहे चाइना सरकारले होस् चाहे नेपाल सरकारले होस् त्यस्तो हुँदैन, त्यो कुरा मिल्दैन तपाईँको। त्यो कुरा एउटा विपत्तिले एउटा प्राकृतिक विपत्तिले चाहिँ नाका बन्द भयो होइन, हजुर, तर खुलाउनलाई जुन प्रयास चाहिँ हुनु पर्थ्यो नेपाल सरकारले अथवा चिनियाबाट होइन, त्यो पहल नहुनुमा त्यो कारण के होला? यहाँहरूले पहल जानुहुन्छ भेट्नुहुन्छ होइन, के भन्छन्? अब पहल नहुनुमा हाम्रो हाम्रो नेपालको अब एउटा कूटनीति पहल कम, कूटनीति पक्ष कमजोर, कूटनीति पक्ष कमजोर, अब यो मात्रै होइन हरेक ठाउँमा कमजोर छ, हाम्रो हरेक देशमा कूटनीति पक्ष कमजोर, तर हाम्रो नेताहरू अहिले पछिल्ला दिनहरूमा चाहिँ कारणले गर्दाखेरि हाम्रो कुरा त्यहाँ बुझाउन नसक्नु, हाम्रो कुरा लागू गर्न नसक्नु, त्यो एकदमै ठुलो हाम्रो कमजोरी, र हाम्रो यत्रो ठुलो समस्या हुँदा पनि अनि पटक पटकका यी सरकारहरू पटक पटक पटकमा आएका सरकार प्रमुखहरूले कानमा त्यहाँ लाला बसेको भन्छ नि, कानमा त्यहाँ लाला बसिरहनु भएको छ। तर पछिल्लो दिनहरूमा के छ भने राजनीतिज्ञहरूले चिनसँगको सम्बन्ध विस्तार गर्ने होइन, र चिनतर्फका नाकाहरू विस्तार गर्ने र चिनसँगको व्यापार विस्तार गर्ने भन्ने कुरा छ नि त, भन्ने कुरा मात्रै भएर भएन त। 2002 सालमा एउटा सम्झौता भएको थियो 15 नाका खोल्ने भनेर, 15 नाका भनेको चाहिँ सोलु खुम्बुको नाम्चे दोलाको लाम्बागर, तब चाहिँ के अरे उसको के अरे मुस्ताङको यारी लगायतका ती बोर्डरका नाकाहरू धेरै नाका खोल्नुपर्ने सम्झौता भइभएको छ। तर सम्झौताको बावजुद आजसम्म पनि 2002 सरी आज कति वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो, ती नाकाहरू खोल्नुको सट्टा खोलिरहेको नाका पनि चलिरहेको नाका पनि बन्द भएको छ। यसले 15 नाका खोल्नुपर्छ, र ती नाकाहरू सबै ठाउँमा नाका खोलेपछि नेपालको भूपरिवेश देश भएको नाताले हामीले ती नाकाहरू खोलेर त्यहाँ चिनसँगको व्यापारलाई बढाउने, व्यापारलाई उताबाट आउने इम्पोर्ट पनि गर्ने र एक्सपोर्ट गर्न पनि हाम्रा यहाँका उत्पादनहरू त्यहाँ लगेर चाहिँ त्यहाँ चिनका सहरमा बजारमा पनि लगेर बिक्री वितरण गर्ने खालको चाहिँ एउटा नीति बन्नु पर्ने हो, त्यो नीति बन्न सकेको छैन। आज त्यो कागत मात्रै सीमित र मौखिक मात्रै सीमित भयो, र आज झन्झन चाहिँ समस्यामा व्यवसायहरू चिनबाट व्यापार गर्ने व्यवसायहरू झन्झन समस्यामा फसिरहेका छन्। जस्तो आज के कुरा आइरहेको छ भन्दाखेरि नेपाल चाहिँ खालि आयात मुख्य अर्थतन्त्र भयो नेपाल होइन, हाम्रो चाहिँ निर्यात व्यापार खस्कियो, चिनसँग पनि भारतसँग पनि व्यापार घाटा बढिरहेछ, यहाँहरू खालि आयातको व्यापारमा बढी प्रोत्साहन गरिरहनु भएको छ होइन त? हो यस्तो के कस्तो छ भने नेपालमा नेपाल सानो मुलुक छ, सानो मुलुक भएको कारणले गर्दा यहाँ चाहिँ विविध कुराहरू नियम कानुन पनि अब धेरै नियमै नियम कानुनी कानुनहरू बन्छन् तर कारण हुँदैन। कानुन नियम पनि के भने आफ्नो स्वार्थका खालका नियम भयो, कानुन पनि केही नियम कानुनहरू छन्, जस्तो चाहिँ भनौँ न अब चाहिँ मजदुरको समस्या भन्नुहोस्, मजदुरको समस्या कहीँ नभएको समस्या नेपालमा छ, किनभने नेपालमा मजदुरलाई तलब पुगेन भने मेरो विचारमा भन्नुहोस् आजको मितिमा आजको तलब 10,000 तलब पुगेन, 10,000 तलब गर्नुपर्छ आजको मितिमा, तर नो वर्क नो पे हुनुपर्छ, जसले मिहिनेत गर्छ जसले परिश्रम गर्छ त्यसको त्यसले परिश्रम पाउनुपर्छ, यसको दोब्बर तलब हुनुपर्छ, र नो वर्क नो पे जसले काम गर्छ त्यसले चाहिँ परिश्रम आउनु पाउनुपर्छ, जसले थोरै परिश्रम काम गर्छ त्यसले थोरै तलब पाउनुपर्छ। युनियनका नाममा चाहिँ यहाँ चाहिँ ठगी हुने व्यवस्था जुन छन् यो एकदम गलत छ तपाईँको। तर अब हाम्रो भारत तपाईँ चिन्ने धेरै व्यापार व्यवसायहरू जस्तो यहाँहरू यहाँ नेपाल व्यापार सङ्घको अध्यक्ष हुनुहुन्छ,
नेपाल राष्ट्र व्यवसाय महासङ्घको नि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ होइन, हाम्रा धेरै व्यापार व्यवसायहरू असङ्गठित भयो क्या, उनले तिरेको करको पनि रेकर्ड छैन होइन, र धेरै सामान खुला सिमानाबाट आउँछ भन्छन्, व्यापार भइरहेको छ, यो चाहिँ के हो? खुला सिमानाबाट आउन नआउने वातावरण पनि तपाईँको सम्पूर्ण कुरै सरकार नेपालमा आज 52 सालदेखि आजसम्म सरकार अस्थित छ, अब केही होला कि भन्ने आशामा छौँ, तर पनि अस्थित सरकार भएको नात्र नियम नीतिहरू पनि त्यस्तै अस्थित छन्। अझै पनि हामीलाई भन्सार छलेर नि ठुलो मात्रामा सामान कन्टेनरहरू आउँछन्, कपडा हुन्छ, गार्मेन्ट्स हुन्छ, लत्ता कपडाहरू आइरहेको छ, र उनीहरू करको दायरा पनि आएको छैनन्, भ्याटको दायरामा आएको छैन, त्यो कस्तो छ भन्ने कुरा चाहिँ के हो? जस्तो यहाँ व्यापार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, धेरै कपडा पसलहरू छन् हामी कहाँ, धेरै गार्मेन्ट्सहरू छन्, धेरै पसलहरू छन्, र तिनीहरू एउटा करको सिस्टममा आएनन् भनेर अर्थ मन्त्रालय राजस्वका कर्मचारी भनिरहेछन्। करको सिस्टम त तपाईँको सबै मान्छेहरू तपाईँ चाहिँ करको दायरामा आउनुपर्छ, कर भनेको जसले पैसा कमायो त्यसले कर तिर्ने हो, र भन्सारको कुरा भन्छ भने भन्सारको दरबन्दी हाम्रो नेपालको धेरै ठुलो चर्को छ, डब्लुटिओ र साठमा नेपाल गइसकेपछि तपाईँको चाहिँ भन्सारको दरबन्दी यति ठुलो हुनु होइन, त्यो भन्सारको दरबन्दी ठुलो धेरै भएको कारणले गर्दाखेरि व्यवसायहरू राम्रो काम गरे भन्सार तिर्ने, ट्याक्स तिर्ने, कर तिर्ने व्यवसाय एउटा पाटोमा छन्, र त्यो त्यसरी ल्याउने मान्छेहरूलाई प्रोत्साहन नदिनलाई भन्सारको दरबन्दी घट्नुपर्छ, घटेपछि के हुन्छ त्यो भन्सारको दरबन्दी जब घट्छ, घटिसकेपछि त अब चाहिँ त्यो चाहिँ के हो उसको मार्जिन बस्दैन, जस्तो भन्नुहोस् 1 करोडको सामान चाहिँ भन्छ ल्याउँदाखेरि ल्यायो कसरी भने एकजना व्यापारी इम्पोर्ट गरेर ल्यायो भने तपाईँको चाहिँ तब चाहिँ अब अहिले तपाईँको चाहिँ एउटा भन्नुहोस् एउटा कुनै पनि चिजमा 15% छ भन्छ दरबन्दी, 15% भन्छ दरबन्दी छ, अनि तब चाहिँ के अरे 15% भन्छ दरबन्दी छ, 13% ब्याट छ, 15 त 13 त अब चाहिँ 28% भयो, 28% 2% चाहिँ अरू त्यसभित्र ट्याक्स लाग्छ, 30% लाग्छ, त्यसपछि पनि अरू ट्याक्सहरू पनि कर हुन्छ, अगाडि विभागले नि जस्तो दरबार मार्ग, न्यु रोड, खिचा पोखरी, इन्द्रचोक जे जे भन्नुहुन्छ होइन, काठमाडौँका मुख्य सहर बजारहरूमा छापा नै माऱ्यो, धेरै वस्तुहरू भन्सार छली गरेर ल्याएको पाइयो, यो कुरा मान्नुहुन्छ नि? त्यो त अब अहिलेसम्म निर्कल भइसकेको छैन, त्यो यथार्थ म भन्नुहोस् मैले त्यो कुरा अब छापामा आएको तब त्यो चाहिँ आपूर्ति व्यवस्थाले त्यसले छापामा गरेको नियन्त्रण लिएको कुरा सम्म थाहा छ, तर नियन्त्रण लिने नाममा पहिलाबाटै तपाईँ चाहिँ प्रुफै नभइकन प्रमाण नभइकन संसारै मिडियाबाजी गर्नु पनि त्यो पनि गलत छ नि। तर अब हाम्रो व्यापार व्यवसाय नि किन करको दायरामा आउनु सकेन के? व्यापार व्यवसाय सबै करको दायरामा आएको छन्, तपाईँको जो व्यापार गर्दैन ती मान्छे नआएको मात्रै नआए भने यत्रो राजस्व देशमा अरबौँ राजस्व कहाँबाट चाहिँ तपाईँ चलेछ, यत्रो सामाजिक सुरक्षा भत्ता कहाँबाट आएको छ, जम्मै यो कुन छ आएछ तपाईँ भन्नुहोस् त, यति ठुलो पैसाहरू आएछ आम्दानी भएर यति ठुलो तपाईँ चाहिँ कर त्याग तिरेछन् यसलाई आएको छैन भन्न मिल्छ हजुरले? जसरी पनि एउटा कुरा के उठिरहेको छ भने नि कर प्रशासन पनि सिस्टममा आएन, राजस्व कर्मचारीहरू, कर प्रशासन, भन्सार होइन भन्सार बिन्दुहरू, भन्सार कार्यालयहरू अथवा विभागहरू, अन्तर्राष्ट्रिय विभाग होला, र हाम्रो व्यापारी व्यवसायीहरू पनि करको सिस्टममै आएनन्, किन होला? करको सिस्टममा आएका छन्, कर आएको छ नि त, एउटै कुरा के भने कर सिस्टम नआएको भन्यो होइन, कर आएको छ आयो, तर यसलाई केही न केही तपाईँ के भन्सारको दरबन्दी चाहिँ अलिकति परिमार्जन गर्नुपर्छ, भन्सारको दरबन्दी बढी भयो, भन्सारको दरबन्दी तपाईँ डब्लुटिओ र साठमा नेपाल चाहिँ गइसकेपछि तपाईँ चाहिँ आज चाहिँ भन्सारको दरबन्दी भयो, यत्रो लामो ठुलो भन्सार लिनु हुँदैन, भ्याट भन्नु योभन्दा पहिला तपाईँ चाहिँ पहिला यो चाहिँ जुन 59 सालतिरको 60 सालतिर तपाईँ एउटा चाहिँ भन्सारको दरबन्दी कायम भएको थियो, तपाईँ सबै सामानमा भन्सारको दरबन्दी घटाएको थियो, पछि फेरि त्यसलाई बढाउने काम गरियो, त्यो घटाएको भन्सार दरबन्दी बढाउनु होइन, भन्सार दरबन्दी कमाउनुपर्छ, र आयकर र भ्याट चाहिँ तपाईँको बढिनुपर्छ, आयकरमा मान्छे आयकरमा सबै मान्छेहरूको करमा चाहिँ बाँधिनुपर्छ, अनि मात्रै देश चल्छ, भन्सार दरबन्दी छ, भन्सार दरबन्दी धेरै छ, त्यसले गर्दाखेरि यो चाहिँ व्यवसायहरू समस्यामा परेका छन्, ठुलो समस्यामा छन् तपाईँको, सानो समस्या होइन तपाईँको, अति ठुलो समस्या छन्, त्यो बारम्बार हामीले बजेटको भाषणको बेलामा हामीले लगाएर चाहिँ यो चाहिँ घटाइदिनु पर्यो भन्दाखेरि पनि सरकारले सुनवाई गर्न चाहँदैन, सुनवाई गर्दैन, सुनवाई नगरेको कारण हामीलाई समस्या परेको छ। ल यहाँले नै भन्नुभयो तात्पनि नाका बन्द छ होइन, यति लामो समय भइसक्यो, हजुर हजुर, तात्पनि नाका बन्द हुँदा कति राजस्व चाहिँ सरकारले गुमायो त?
तात्पर्य नाकामा त तपाईँ चाहिँ नाकाबाट त तपाईँ अरबौँ अरब चाहिँ तपाईँ घुमिरहेछ नि अरबौँ भनेको कति जस्तो मोटामोटी लौ म त ठ्याक्कै डाटा त भनौँ न अब अब वर्षमा 12-15 अरब रकम उठ्थ्यो त्यहाँबाट उठ्थ्यो अझ बढी उठ्छ तपाईँको अनि त्यहाँबाट करछली पनि हुन्थ्यो होला नि त होइन भन्सारी भन्सारतिरै मान्छेले करछलीको सम्भावना नै हुँदैन करछली भन्सारतिरै भन्छ डाटा हुन्छ करले भन्सारमा जब सामान आएर गाडी ठडिन्छ त्यहाँ रासो तिरेको हुन्छ त्यसले फेरि त्यसले कर च्यानल बाई च्यानल त त्यहाँ त्यसले समाइहाल्छ नि तपाईँको करछली गर्ने मान्छेहरू केही मान्छेले करछली भन्नेमा सबैले करछली गरेको हुँदैन नि त अब केही भन्सारको पनि के समूहले कतिजना मान्छेमा तपाईँले दुईजनाले करछली गर्यो भन्नेमा त्यो दुईजना कुरा चाहिँ 98 जना चाहिँ तपाईँ चाहिँ ओझेलमा पर्ने कुरा त कर तिरे मान्छे ओझेलमा पर्ने हुन सक्दैन नि तपाईँको केही व्यक्ति अथवा केही समूहले तपाईँको कुरा अनुसार करछली गर्दा समग्र तातपानी नाका विवादमा पर्यो कर्मचारीहरू विवादमा परे त्यहाँ भन्सारमा बसेका कर्मचारीहरू होइन र त्यो व्यापार नाकामा काम गर्ने व्यापारीहरू विवादमा छन् यो विषय चाहिँ तपाईँहरूलाई हामीले प्रश्न गर्दाखेरि जुन जुन किसिमको आरोप भन्नुहोस् गुनासो भन्नुहोस् के भन्नुहुन्छ यो विषयमा त म चाहिँ त्यो करछली सबैले करछली गरे होइन तपाईँको त्यो कुनै कुनै अब सबै कर्मचारीले त्यो त्यो गरेर भने त्यो कर्मचारीले पैसा नउठाए त्यत्रो पैसा कहाँ उठ्यो भन्नुहोस् त भन्नुहोस् त त्यत्रो पैसा चाहिँ अरबौँ पैसा उठाएछन् उनीहरूले जाँचेका छन् चेक गरेका छन् सामान लिएर त्यो त सबै सबै करछली भन्न मिल्दैन तपाईँ कि करछली भनेको तपाईँ चाहिँ थोरै सीमित मान्छेले एकाध मान्छेले दुईवटा अब 1 लाख तिर्ने 10 लाख भन्छ तिर्नुपर्ने ठाउँमा उसले 8 लाख तिर्यो होला अथवा 7 लाख तिर्यो होला 9 लाख तिर्यो होला 1 लाख 1.5 लाख तपाईँको भन्छ त्यहाँ कुनै मान्छेले सबैको कुरा एउटै हुन सक्दैन सबै त एउटै मान्छे छैन नि तपाईँको त्यो त सबै ठाउँमा त्यो त तपाईँ चाहिँ छ नि त्यहाँ मात्रै त्यो त्यो पाटा मात्रै नभए अरू पाटामा नि त्यस्ता अरू छिटफुट घटनाहरू हुन्छन् नि त्यो मात्रै भएको तपाईँ त्यस्तो पनि त्यो एकदमै करछली भएर आएर जब तपाईँको त्यो भने जस्तो त्यो त्यस्तो होइन तपाईँ मेरो विचारमा अब हामी त अब आज चाहिँ ट्याक्स तिर्नुपर्छ कर तिर्नुपर्छ करको दायरा चाहिँ चाहिँ घटाउनुपर्छ र सबै मान्छेहरू करको दायरा आउनुपर्छ भनेर हामी माग राखेर अर्थ मन्त्रालयमा बारम्बार सालेपछि हामी त्यहाँ गएर निवेदन हाल्ने मान्छे हामी अब भनेपछि तपाईँको एकाध मान्छेले त अब त्यो चाहिँ कर छली गऱ्यो होला नि त्यो कुरा मिडियामा आयो होला त्यो त तात्पनि नाका मात्रै होइन अरू नाकाबाट नै आइरहेछ नि त अब सबै नाकाबाट आइरहेछ नि त अथवा अरू देशमा नै आइरहेछ नि त अब छिटफुट काम गर्ने मान्छेहरू त्यो मान्छे त जहाँ पनि छ नि तपाईँको तर त्यस्ता मान्छेलाई कन्ट्रोल गर्ने सरकारले कन्ट्रोल गर्नु पऱ्यो सरकारले त्यो त्यस्ता खालका नियमहरू बनाउनु पऱ्यो अनि भन्सारको दरबन्दी घटाउनु पऱ्यो भ्याटको दरबन्दी भने अहिले 13% छ त्यसलाई 10% गर्नु पऱ्यो तर अहिले पछिल्लो पटक कालो बजारीको विषयले निकै ठुलो चर्चा पाइरहेको छ हरेक वस्तुमा चाहिँ साबिक मूल्यभन्दा बढी मूल्य लियो होइन जो साबिक नाफाभन्दा बढी नाफा लियो भन्ने कुरा आइरहेको छ त्यो सबै जडै तपाईँको भन्सारको दरबन्दी हो हेर्नुहोस् त्यो जडै भन्सार दर भन्छौँ भन्छ दरबन्दी राज्यले समाहित गर्दैन र राज्यले त्यसलाई चाहिँ एक्सेप्ट गर्दैन त्यस कारणले चाहिँ सबै कुराहरू समस्या आएको त्यो भन्सारको दरबन्दी गरेर ठोकिरहेको छ सबै कुराहरू यो कुरा हामीले बारम्बार भनेको छ जस्तो चाहिँ अब 2032 सालमा बनेको को नियम तपाईँको राजा महेन्द्रको पालामा बनेको नियम राजा भीमको पालामा बनेको नियम कालाबजारी भनेर तपाईँ त्यो त्यस्तो किसिमको चाहिँ त्यो आउनु पनि एउटा चाहिँ एउटा व्यवसायीको निमित्त अथवा नेपाली जनताको निमित्त त्यो हितकर छैन तपाईँको त्यो त्यस्तो खालको चाहिँ एकैचोटि कालाबजारी भनेर घोषणा गरेर त्यो त्यो प्रमाण पुग्नु पऱ्यो कुरा पुग्नु पऱ्यो सबै कुरा कर्मचारी तन्त्र पनि दोषी छ कर्मचारी तन्त्र भन्दा पनि राजस्वलाई यो तन्त्रलाई दोष दिन चाहन्न होइन कर्मचारीमा तन्त्रमा काम गर्ने कर्मचारी हुन्छ नि कतिपय अवस्थामा व्यापार व्यवसायले पनि दुःख दिने अथवा मिलोमतो गर्ने चलखेल गर्ने भन्ने कुरा आउँछ नि त्यस्तो चलखेल त भएको जस्तो मलाई लाग्दैन तपाईँको तर कुरा के भने सरकारले बारम्बार बुझ्नु सरकारले मन्त्री भएर गएपछि बुझ गयो त्यहाँ ठाउँ पुगेपछि नेपालको समस्या के हो जनताको समस्या के हो व्यापारीको समस्या के हो अरूको समस्या के हो त्यो सम्बन्धित मन्त्रालयमा गएको मान्छेले जुन हरेक मन्त्री त्यो त्यो कुराको ज्ञाता हुनुपर्छ त्यो कुरा उहाँले त्यो कुरा उहाँले व्यापारीको हितको निम्ति के गर्नुपर्छ उद्योगधन्दा फस्टाउन के गर्नुपर्छ बाहिरको पैसा नेपालमा भित्राउनलाई के सुविधा दिनुपर्छ र कति त्याग लिनुपर्छ भन्ने कुरा नीति निर्माण गर्ने पक्ष भनेको सरकार जति बलियो सरकार जति ठुलो संसार भन्ने सरकार नै हो भन्ने मलाई लाग्छ हेर्नुहोस् जस्तो अहिले कालो धनले पनि चर्चा पाइरहेको छ नि कालो धन चाहिँ अब लुकाएर राखिएको छ त्यसलाई वैध बनाउन खोजिएको छ
यसको बारेमा केही नेताहरूले तपाईँ चाहिँ त्यो कुराहरू तपाईँ चाहिँ बोलेका छन्, नेताहरूको भाषणमा आएको हो यो कुरा, त्यति त्यसको भन्दा बाहेकमा अब कस्तोलाई अब चाहिँ कालोधन भन्ने हो, अब त्यो तपाईँ चाहिँ अब कालोधन भनेको त म चाहिँ मान्छेलाई तपाईँ किडन्याप गरेर चाहिँ कमाएको मान्छे अपहरण गरेको भन्नुहोस्, अनि तपाईँ चाहिँ के अरे चाहिँ अब चाहिँ मानव बेचबिखन भन्नुहोस्, तपाईँ चाहिँ लागु औषध तपाईँ चाहिँ कारबारी भन्नुहोस्, यस्ता यस्ता घटना जघन्य अपराधहरू गरेर घटेका घटनाहरूबाट आर्जित सम्पत्तिहरूलाई कालोधन भन्ने कुरा हुनुपर्ने हो। अरू धन अब व्यवसाय गरेछ, जग्गाको काम गरेछ, अथवा जग्गा ट्याक्स तिरेछ, कर तिरेछ, अथवा अरू काम गरेछ भन्नेलाई कालोधन भन्ने, कस्तोलाई भन्ने भन्ने कुरा यो चाहिँ सरकारले छुट्याउने विषय हो। म चाहिँ यो फोरमबाट यस्तो कुराहरू ठ्याक्कै चाहिँ यस्तो भन्न सक्दिनँ। म यहाँ नेपाल व्यापार सङ्घको अध्यक्ष हुनुहुन्छ, अहिले यहाँको व्यापार सङ्घमा कस्ता कस्ता उद्योग व्यापारीहरू आबद्ध छन्? हाम्रो व्यापारमा अब चाइनाबाट चाहिँ सामान ल्याउने, भारतबाट सामान ल्याउने अब इम्पोर्टरहरू हुनुहुन्छ, र चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ यहाँ साधारण साना मजेला उद्योगहरू उद्योग व्यवसाय हुनुहुन्छ, जस्तो जुत्ता कारखाना, चप्पल कारखाना, अथवा अरू अरू गार्मेन्ट्स पनि कारखाना, गार्मेन्टहरू ज्याकेटहरू बनाउने, यस्तै विविध खाले चाहिँ साथीहरू चाहिँ सबै अब झोला बनाउने, ब्याग बनाउने, यस्ता खालका चाहिँ साथीहरू धेरै साथीहरू धेरै खालका चाहिँ कपडाहरू तपाईँ चाहिँ यहाँ उत्पादन गर्ने र यहाँ कारखाना खोल्ने यस्ता साथीहरूको हाम्रो चाहिँ एउटा चाहिँ अब त्यो हुनुहुन्छ, धेरै हुनुहुन्छ, 1500 हुनुहुन्छ, त्यसमा अब साना मझौला व्यवसाय हुनुहुन्छ। हाम्रो व्यवसायहरूको समस्या चाहिँ के हुन्छ, तपाईँहरूको समस्या के हो? राज्यले तपाईँको समस्या नसुनेको कि तपाईँहरूले राज्यलाई समस्या भन्न नसक्नु भएको? अब हामीले त भनौँ न, मैले भने अहिले नै भने तपाईँ कि अब चाहिँ साना मझौलाको समस्या, अब चाइनाबाट आएको सामान आयात भएको जुन सामान छ त्यो लिएर जाने केरुङसम्म जान पाएको छैनौँ, अब तात्पनि नाका खोल्न सकेको छैन, र त्यसपछिबाट आएर तपाईँ चाहिँ के अब यहाँ चाहिँ तपाईँ चाहिँ हाम्रो चाहिँ भन्सारको दरबन्दीलाई जुन चाहिँ जुन परिमार्जन गर्नुपर्ने सरकारले गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैन, यसले गर्दा चाहिँ अब हाम्रा मागहरू चाहिँ अब जटिल मागहरू चाहिँ ती यथावत छन्, अब बन्ने सरकारले त्यो गर्ला भन्ने आशा पनि राखौँ, आशा आशामै टाइम बितिरहेछ। यस्तै हजुर, उत्तरतर्फको नाकाहरूमा समस्या प्रशस्त छ, प्रशस्त भयङ्कर छ, प्रशस्त छ, तर सरकारले उत्तरबाट समृद्धि खोज्ने भनेको छ, त्यति सम्भव छैन? सम्भव छ, अब सम्भव भूपरिवेश छ तर सम्भव छैन, छैन सम्भव अब हुन अलिकति उच्च तहका मान्छेहरूलाई लाग्नुपर्छ, राजनीतिक प्रतिबद्धता चाहियो, राजनीतिक प्रतिबद्धता बिना यो सम्भव छैन। विश्व व्यापार सङ्गठनमा गएको मुलुकको भन्सार नाकाहरूमा काम कारवाही त्यस्तै हुनु पऱ्यो भन्नु खोज्नु भएको? विश्व व्यापार सङ्गठनमा गइसकेपछि भन्सारको दरबन्दी घट्नुपर्ने, कम हुनुपर्ने, तर त्यो नभएर चाहिँ यथावत हाम्रो उहिलेदेखिको चाहिँ चलिआएको चाहिँ त्यो एकदमै त्यो घटेको छैन, त्यसले गर्दा व्यवसायहरू मार्कामा छन्। हेर्नुहोस्, कर्मचारीहरूबाट दुःख कतिको पाउनुहोस् तपाईँहरू? अब कर्मचारीबाट कोहीले दुःख दिएको होला नदिएको होला, त्यो सबैले दुःख दिए नि त म कसैले दुःख दिएको भन्न नि सकेन त म दुःख त उनीहरूले आफ्नो लाग्दो नियम कानुन सम्मत त उनीहरू फाइल राखेर उहाँहरूले त्यो गरिहाल्नुहुन्छ, उहाँहरूले नियम कानुनभन्दा माथि त कोही पनि होइन नि, न कर्मचारी हो न व्यवसायी हो न अरू हो, कोही पनि होइन जानु होइन नि त, नियम कानुनभन्दा माथि जान सक्दैन नि त। हस् दर्शकवृन्द, आज हामीले साना मझौला उद्योगी व्यवसायहरूको समस्या र पछिल्लो दिनमा नेपालको चिनसँगको व्यापार र भूकम्पपछि तातपानी नाका अवरुद्ध भएको छ, तातपानी नाका अवरुद्ध भएपछि केरुङ नाका खुलाइएको छ, तर त्यसमा पनि प्रशस्त समस्याहरू छन्, व्यापार व्यवसायमा अवरोधहरू आइरहेको छ, र नेपाल सरकारले कूटनीतिक पहल नगर्नाले तातपानी नाका खुल्न सकिरहेको छैन, र तातपानी नाका खुल्न नसक्दा उद्योगिक व्यवसायहरू त्यो क्षेत्रमा काम गर्ने व्यवसायहरूलाई समस्या परेको छ, तर सरकारको कूटनीतिक पहल कमजोर छ भन्ने कुरा नेपाल व्यापार सङ्घका अध्यक्ष कुमार कार्कीले बताउनु भएको छ, र कर व्यवसाय कर राजस्वको कुरा पनि चाहिँ व्यवसायहरूलाई त्यो क्षेत्रमा ल्याउनु पर्यो, त्यसको लागि राज्यको संयन्त्र अथवा कर्मचारी तन्त्र इमान्दारितापूर्वक त्यस्तोमा आउनु पर्यो भन्ने कुरा उठेको छ। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण अनुभव राख्नुभयो, यसप्रति हामी आभारी छ। मलाई पनि यहाँ आएर यत्रो मेरा सबै साथीहरू व्यवसाय साथीहरू लगायत सम्पूर्ण मित्रहरूमा मेरा दुई चार शब्द हाम्रो सङ्घको भावना राख्ने एउटा अवसर दिनुभयो, यहाँलाई म मूलवीर धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा नेपाल व्यापार सङ्घका अध्यक्ष तथा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष कुमार कार्की हुनुहुन्थ्यो। उहाँसँग आज हामीले पछिल्लो समय नेपालको व्यापार व्यवसाय र कर राजस्वको अवस्था के छ भन्ने बारेमा चर्चा गऱ्यौँ। आजको आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। आजका अतिथि कुमार कार्कीप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।